Okay. Hare Krishna. Namaste. So today also we have also come to discuss on chapter 9, Bhagavad Gita chapter 9. हामीहरु चर्चा गर्दै थियौं. I think it's been almost like a month now. एक महिना जति नै भयो जस्तो लाग्छ मलाई. Okay. So र आज अलिकति चिसो पनि छ हैन. Feel like little cold. That's why I come with a sweater. अलिकति चिसो पनि छ. So by this we can also understand that things are changing. Climate changes are आइरहेको छ. धेरै परिवर्तनहरु भइरहेको छ हैन. So मलाई जहाँसम्म लाग्छ ग्लोबल वार्मिङ भइरहेको बेलामा सायद नेचरले रिजुभ गर्न पाएको हैन. अहिले त संसारमा भनौं न इन्डस्ट्रीहरु, फ्याक्ट्रीहरु हैन, तपाईको गाडीहरु सबै बन्द छ, पोल्युसन कम भएकोले गर्दाखेरि maybe the nature is trying to come back to its position जस्तो लाग्छ मलाई. Okay, anyway, so let's go ahead. Today हामी चाहिँ आज we'll do chapter 9. Text number 23. हिजो हामीले text number 22 गरेका थियौं. आज चाहिँ हामी Bhagavad Gita chapter 9 अध्याय 9 श्लोक number 23 हामी गर्छौं. Okay, so सुरुमा small kirtan. Jai Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari Gopi Jana Ballava Givaradhari Jaya Gopi Jana Ballava Givaradhari Yasodanandana Braja Jana Ranjana Yasodanandana Braja Jana Ranjana Yamuna Tira Vanachari Yamuna Tira Vanachari Jaya Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari Hare Kṛṣṇa Hare Kṛṣṇa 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Kṛṣṇa Hare Kṛṣṇa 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Kṛṣṇa Hare Kṛṣṇa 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Kṛṣṇa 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 Hare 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 Rama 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 Hare Hare Jaya Radha Govinda Hari Gaura Nitai Jagannath Baladev Subhadra Mai Jaya Jaya Prabhupada Jaya Srila Prabhupada Nitai Gaura Haribo Nitai Gaura Haribo Srila Prabhupada ki jai Ananta Koti Vaishnava Vrinda ki jai Nitai Gaur Premanande Hari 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 Om Namo Bhagavate Vasudevaya Om Namo Bhagavate Vasudevaya
Om Namo Bhagavate Vasudevaya. Hare Krishna. So today हामीहरु भगवद गीता अध्याय 9 श्लोक नम्बर 23 बाट हामी चर्चा गर्न जाँदैछौं. ओके, anya-devatā-bhaktā yajante śraddhayānvitāḥ tepi māmeva kaunteya yajante avidhi-pūrvakam. Okay, so अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद की जय. So अनुवाद यस प्रकार छ. हे कुन्ती पुत्र, जो मानिस अरु देवताका भक्त छन् र श्रद्धापूर्वक तिनको पूजा गर्दछन्, वास्तवमा तिनले पनि त्रुटिपूर्ण अज्ञानजन्य तरिकाले मेरै पूजा गरिरहेका हुन्छन्. ओके, सो तात्पर्यमा श्रील प्रभुपाद भन्नुहुन्छ, श्रील प्रभुपाद यस्तो भन्नुहुन्छ कि कृष्ण भन्नुहुन्छ, देवताहरूलाई गरिने पूजा पनि अप्रत्यक्ष रूपमा मेरै पूजा हो. तापनि त्यसरी देवताहरूकै पूजा आराधनामा संलग्न रहने व्यक्तिहरूलाई त्यति बुद्धिमान मान्न सकिन्न. उदाहरणका लागि, यदि कसैले रुख बिरुवालाई पानी दिँदा त्यसका फेद वा जरामा पानी नराखेर हाँगा र पातमा पानी खन्याउँछन् भने त्यसलाई बुद्धिमान व्यक्ति भनिँदैन. हैन, यसो गर्नु उसको अज्ञान हो. पर्याप्त ज्ञान तथा विधि विधानको अभाव भएको मानिसले मात्रै त्यसो गर्छ. शरीरका भिन्न भिन्न अंग प्रत्यङ्गलाई सेवा पुर्याउनका लागि पेटलाई नै खाने कुरा दिनुपर्छ. विभिन्न देवताहरू भन्नु र भगवानको सरकारका विभिन्न अधिकारी तथा निर्देशकहरू मात्रै हुन्. सरकारद्वारा बनाइएका नियम कानुनको अनुसरण गर्नु त जरुरी छ, तर भिन्न विभागका हाकिम तथा निर्देशकहरूका निजी नियम कानुनको पालन गर्नु आवश्यक छैन. त्यसैले हरेकले परम पुरुष भगवानकै पूजा आराधना गर्नुपर्छ. यसरी सधैँ भगवानको पूजा गर्नाले भगवानका अधिकारी तथा निर्देशकहरू स्वतः सन्तुष्ट हुन्छन्. अफिसर तथा निर्देशकहरूले सरकारका प्रतिनिधि बनेर काम गर्नुपर्छ. तिनलाई कुनै प्रकारको घुस दिनु अवैधानिक हो. अविधि-पूर्वकम भन्ने शब्द यहाँ यही कुराको संकेत गरेको छ. अर्को शब्दमा भन्ने हो भने कृष्णले अनावश्यक देव पूजाको समर्थन गर्नुहुन्न. अनुवाद फेरि एकचोटि पढ्छु. हे कुन्ती पुत्र, जो मानिस अरु देवताका भक्त छन् र श्रद्धापूर्वक तिनको पूजा गर्छन्, वास्तवमा तिनले पनि त्रुटिपूर्ण अज्ञानतावश तरिकाले मेरै पूजा गरिरहेका हुन्छन्. हरे कृष्ण. सो यो श्लोकहरुको कन्टिन्युएसन हो. सो भगवानले विभिन्न लेभलमा एक्सप्लेनेसन हैन उहाँको भनौं न ज्ञानको प्रवाह गर्दै हुनुहुन्छ र त्यसमा चाहिँ सबैभन्दा पहिला त भक्तको कुरा गर्नुभयो, महात्माहरुको कुरा गर्नुभयो, त्यसपछि अलिकति कम महात्माहरुको, अलिकति हैन मतलब जो भगवानको परम लक्ष्य जो भगवान हुनुहुन्छ उहाँ प्राप्त नगर्ने व्यक्तिहरुको कुरा गर्नुभयो र त्यसपछि जो असुरी भावको हैन जसले भगवानलाई मान्दैन त्यसको कुरा गर्नुभयो. फेरि अनि त्यसपछि आज आएर चाहिँ फेरि भगवान के कुरा गर्दै हुनुहुन्छ भने हैन जो व्यक्तिहरुले भगवानको पूजा नगरिकन देवी देवताहरुको पूजा गर्छन् उनीहरुको के हालत हुन्छ त, उनीहरु को हो हैन, कस्तो किसिमको चीजहरु हो भन्ने किसिमको यहाँ कुराहरु गर्नुभएको छ. सो यसमा चाहिँ तपाई देख्न सक्नुहुन्छ कि भगवानले जो भनौं न
देवी देवताको पूजा गर्नेहरूलाई उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि इन्डाइरेक्टली उनीहरूले मेरै पूजा गरेका हुन्, भगवानकै पूजा गरेका हुन्, तर हैन अज्ञानताको कारणले अथवा अपूर्ण रूपमा, हैन पूर्ण रूपमा हैन कि अपूर्ण रूपमा भगवानको पूजा गरेका हुन्। र यस्तो व्यक्तिहरू चाहिँ धेरै बुद्धिमान हुँदैनन्, हैन जसले देवी देवताको पूजा गर्छन् त्यस हैन त्यति बुद्धिमान मान्न मिल्दैन भनेर भगवान भन्दै हुनुहुन्छ। र श्रील प्रभुपादले पनि यहाँ एनालोजी दिनुहुन्छ, आफ्नो तात्पर्यमा के एनालोजी दिनुहुन्छ भन्दाखेरि बिरुवाको एनालोजी दिनुहुन्छ। सरी, सो उहाँले के भन्नुहुन्छ भने यदि कुनै पनि रुखमा हैन रुखको हाँगा बिगा पातहरू हैन जसरी भगवान जरा हुनुहुन्छ र देवी देवताहरू चाहिँ भगवानको रुख, भगवान रूपी रुखको हाँगा बिगा र पातहरू हैन यदि हामीले मान्ने हो भने हामीले पानी चाहिँ भगवानलाई दिनुपर्ने हुन्छ, पानी चाहिँ जरामै दिनुपर्ने हुन्छ। यदि जरालाई यदि हामीले पूजा गर्यौं भने, भगवानलाई यदि हामीले पूजा गर्यौं भने उसको हाँगा बिगा पातमा त अटोमेटिक पानी गइहाल्छ, अटोमेटिक पानी गइहाल्छ हैन। त्यो एनालोजी दिनुभयो र एकदम जायज एनालोजी छ हैन। र जसरी हामी जरामा पानी दियौं भने पात र हाँगामा अटोमेटिक पुग्छ भने हैन, त्यस्तै गरिकन भगवानलाई यदि हामीले पूजा गर्यौं भने हैन देवी देवताहरू अटोमेटिक खुसी हुन्छन्, देवी देवताहरूलाई पनि चाहिने चिज अटोमेटिक पुगिहाल्छ, त्यसको प्रसाद पुगिहाल्छ भन्ने किसिमको प्रभुपादले कुरा गर्नुभयो। त्यस्तै गरिकन अर्को एनालोजी पनि प्रभुपादले यहाँ दिनुभयो कि हैन जस्तै हाम्रो शरीरको हैन, यदि हामीलाई शरीरमा शक्ति चाहिन्छ, हाम्रो शरीरको हरेक अङ्गहरू नै यो औँलाहरू हैन, हाम्रो भनौँ न सबै चिजहरू, छाला हैन, हात खुट्टा आँखा कान जति पनि ठाउँहरू छ, जति पनि हाम्रो अङ्ग प्रत्यङ्गहरू छ, तिनीहरूमा यदि हामीले शक्ति सञ्चालन गर्ने हो भने हामीले खाना के गर्नुपर्छ, पेटमा पुर्याउनु पर्छ हैन। मेन पेटमा खाना पुर्याउनु पर्यो। यो होइन कि हरेक औँलामा हैन इन्जेक्सनमा ग्लुकोज राखेर दिइराख्नु पर्दैन, न्युट्रिसनहरू दिइराख्नु पर्दैन। हामी के गर्नु पर्यो, खाना खाएर पेटमा पुर्याउनु पर्यो, त्यो पेटबाट सबै हैन त्यसको रसहरू, त्यसको न्युट्रिसनहरू हैन सबै बाँडिन्छन्, त्यसमा मतलब विभिन्न अङ्गमा जान्छन् र त्यसले हैन विभिन्न टिस्युहरूलाई डेभलप गर्छ हैन। सो दिस इज नेचुरल। सो त्यस्तै गरिकन हैन कम्पेरिजनमा चाहिँ पेटलाई चाहिँ भगवानसँग कम्पेयर गरियो हैन, र जति पनि अङ्ग प्रत्यङ्गहरू छ हैन तिनीहरू चाहिँ सबै देवी देवताहरू। र प्रभुपादले थर्ड एनालोजी पनि दिनुहुन्छ, र थर्ड एनालोजीमा चाहिँ के को एनालोजी दिनुहुन्छ, उहाँले सरकारको एनालोजी दिनुहुन्छ हैन। सो नेपाल सरकारमा हैन, नेपाल सरकार छ र नेपाल सरकारको हैन राज्यभित्रमा नेपाल सरकारले आफ्नो प्रतिनिधिहरू विभिन्न ठाउँहरूमा लगेर राख्छन् हैन। सरकारी मतलब भनौँ न पुलिस स्टेसनहरू, आर्मीको ब्यारेकहरू हैन, तपाईँको एडमिनिस्ट्रेटिभ अफिसहरू, सिडिओ कार्यालय हैन, तपाईँको वडा कार्यालय हैन, यस्तो किसिमको तपाईँको भनौँ न अहिले गाउँपालिकामा हैन, नगरपालिका यस्तो यस्तो कुराहरू आउँछन् हैन। यो सबै चिज गर्दाखेरि चाहिँ हामी त्यो भनौँ न त्यहाँ देख्न सक्छौँ कि नेपाल सरकारले आफ्नो हैन जुन सेवा छ त्यसलाई विस्तार गरेको हो, त्यसलाई विस्तार गरेको हो। सो भनेको मतलब तपाईँले गएर हैन, तपाईँले गएर वडाध्यक्षलाई गएर तपाईँको कानुन के हो भनेर अलग्गै सोधिराख्नु पर्दैन हैन, किनभने त्यो वडाध्यक्षले पनि पालन गर्ने नेपाल सरकारकै कानुन पालन गर्छ हैन, सरकारकै कानुन पालन गर्छ र त्यो वडाध्यक्षले पनि त्यही गर्छ। तपाईँले वडाध्यक्षलाई गएर तपाईँको आफ्नै कानुन हुनुपर्छ, के हो कानुन भनेर तपाईँले उहाँलाई गरिराख्नु पर्दैन। र यदि तपाईँले नेपाल सरकारको नियम अनुसार तपाईँले काम गर्नुभयो भने वडाध्यक्ष तपाईँसँग खुसी हुनुपर्छ हैन, वडाध्यक्षलाई तपाईँसँग कुनै आपत्ति हैन हुन जरुरी छैन। तर तपाईँ वडाध्यक्षलाई गएर तपाईँ हैन पर्सनली यहाँ प्रभुपाद भन्नुहुन्छ कि घुस दिनुहुन्छ हैन, अनैतिक कार्यहरू गराउनुहुन्छ, नेपाल सरकारको नियम विरुद्ध तपाईँ हैन कानुन अनुसार तपाईँ कुनै काम गराउनुहुन्छ भने त्यो अवैधानिक हो हैन, त्यो नाजायज हो, त्यो नराम्रो चिज हो भनेर भन्नुहुन्छ हैन। त्यो त्यस्तै गरिकन तपाईँ भगवान हैन जो परम सृष्टिकर्ता हुनुहुन्छ, परम हैन आदि पुरुष हुनुहुन्छ हैन, उहाँलाई तपाईँले पूजा नगरिकन तपाईँ देवी देवतालाई गएर तपाईँ पूजा गर्नुहुन्छ, उहाँलाई घुस दिनुहुन्छ भने यो चाहिँ अवैधानिक हो, यो चाहिँ पूर्ण रूपमा मान्न सकिँदैन भनेर भन्नुभएको छ। त्यही भएर यहाँ हैन भगवानले भन्नुहुन्छ कि देवी देवताको पूजा गर्न सकिन्छ, नो प्रब्लम, तर त्यो बुद्धिमान व्यक्तिहरूले गर्दैनन्, किनभने बुद्धिमान व्यक्तिले कसलाई पूजा गर्छन्, भगवानलाई पूजा गर्छन्, यो सबै कुरो बुझेर। तर कम बुद्धि भएको मान्छेहरूले मात्रै हैन भगवानको
पूजा नगरिकन देवी देवताहरूको पूजा गर्छन्। सो एकदम स्पष्ट छ, भेरी क्लियर, यसमा कुनै कन्फ्युजनै छैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। ओके, सो आज पनि एउटा प्रोग्राम, अर्को प्रोग्राम हुन लागेको छ। त्यो चाहिँ हाम्रो 4:15 मा हाम्रो सुरु हुन्छ। त्यही कारणले गर्दाखेरि आजको जुन व्याख्या छ, व्याख्या चाहिँ म आज यही टुङ्ग्याउँछु। र हिजो पनि प्रश्नहरू हैन, कतिपय भक्तहरूले प्रश्नहरू सोध्नु भएको थियो। हिजो पनि टाइमको कम भएको कारणले गर्दाखेरि मैले त्यो प्रश्नहरू उत्तर दिन सकिनँ, भ्याएन हैन। त्यही भएर आज म चाहिँ आई ट्राई टु आन्सर इट टुडे। र तपाईहरुसँग अरु केही प्रश्नहरू छ भने तपाईहरु सोध्न सक्नुहुन्छ है। Okay, let me go to yesterday's video. Okay, 9:22 as a 9:23 हो। Okay, हिजो चाहिँ जस्तै रोजी I'm interested in 7 days हैन, 7 days को कुराहरु आएको रहेछ हैन। 50, 20 or 51, 20,000, 20,000, 21 hours, 23 hours. केले सर्ट गर्दो रहेछ यार, टाइम अनुसार त हुँदैन रहेछ यसमा है। 2, 2, 3 हरिपो 7 days, please contact me through now हैन। This I am also one of the 7 days. Okay, so त्यसले ओके, सरिताजीले यहाँ प्रश्न गर्नुभएको रहेछ। आई थिंक मैले हिजो कभर गरेको छैन। राक्षसहरू चाहिँ किन अरूको नराम्रो पनि गर्छ अनि लास्टमा भगवानले मार्नु भएर मुक्ति पनि पाउँछ, यस्तो सजिलो किन? अनि राम्रो मानिसहरू जस्तै युधिष्ठिर अर्जुनहरूलाई चाहिँ किन एकदम कष्टहरू सहनु पर्ने? ओके, भेरी नाइस क्वेसन हैन। राक्षसहरू चाहिँ एकदम मोज मस्ती गर्छन्, हाउ गर्छन्, अनि लास्टमा भगवान आउनुहुन्छ, उहाँहरूलाई ठुक्क मारिदिनुहुन्छ, अनि त्यसपछि उहाँहरू मुक्ति प्राप्त गर्नुहुन्छ। तर भगवानको भक्तहरूलाई चाहिँ कति कठिनाइ हेर्नु न हैन। 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास, अनि त्यसपछि त्यसमाथि उहाँहरूलाई हैन लडाई पनि गर्नुपर्ने, अनेक गर्नुपर्ने किन? ओके, दिस इज नाइस क्वेसन। सो सबैभन्दा पहिला त हामीले श्रीमद् भागवतम पढ्यो भने यो क्वेसनको राम्रो आन्सर आउँछ, जसमा चाहिँ त्यहाँ परीक्षित महाराजले प्रश्न गर्नुहुन्छ कि भगवान किन पक्षपाती हुनुहुन्छ हैन। भगवान हेर्दाखेरि पक्षपाती देखिनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ। किन भन्दाखेरि हैन, देवी देवताहरूलाई सपोर्ट गर्ने अनि दानवहरूलाई चाहिँ मार्ने हैन। देवी देवताहरू पनि बदमासी गर्छन् हैन भनेर यो चाहिँ यस्तो किसिमको प्रश्नहरू चाहिँ यहाँ गरिएको हैन, हामी देख्न सक्छौं। हो, सो भिडियो अनुसार यो क्वेसनहरू देखाउने रहेछ है। ओके, यस्तो खालको जुन कमेन्टमा डाइरेक्ट गयो हुनुहुन्छ होला नि। ओके, सरी, त्यही भएर भगवानले चाहिँ त्यो किसिमले प्रश्न गर्नुहुन्छ हैन, डेफिनेटली। अनि सुखदेव गोस्वामीले चाहिँ हैन, सुखदेव गोस्वामीले चाहिँ एकैछिनलाई मलाई एकैछिन टाइम दिनुहोस् ल। र सुखदेव गोस्वामीले चाहिँ उत्तरमा के गर्नुहुन्छ भने फेरि युधिष्ठिर महाराजको हैन रेफरेन्स दिनुहुन्छ। सो युधिष्ठिर महाराजलाई पनि यस्तै लागेको थियो हैन, जब राजस्व यज्ञमा आएर उहाँले जब शिशुपालको वध गरिदिनु भयो हैन, उहाँलाई पनि चित्त नबुझेर उहाँले पनि नारद मुनिलाई प्रश्न गर्नुहुन्छ, भगवान किन यस्तो पक्षपाती, कसैलाई मार्ने कसैलाई गर्ने भन्दाखेरि। अनि उहाँले फेरि हैन हिरण्यकश्यपुको हैन कथाहरू आउँछ त्यसमा हैन, हिरण्यकश्यपुको प्रहलाद महाराजको कथा आउँछ हैन, कि देखाउनलाई कि होइन भगवान पक्षपाती हुनुहुन्न,
हैन भगवानले सबैलाई राम्रै गर्नुहुन्छ भन्ने किसिमको कुरा हुनाले। सो यहाँ प्रश्न आउँछ कि तपाईँ प्रहलाद महाराज जस्तो बन्न चाहनुहुन्छ कि हिरण्यकश्यपु जस्तो बन्न चाहनुहुन्छ, हैन दुवैजना भगवानको धाम प्राप्त गर्नुहुन्छ, हैन सरी मतलब मुक्ति प्राप्त गर्नुहुन्छ। तर प्रहलाद महाराजले भगवानको धाम प्राप्त गर्नुहुन्छ भने हिरण्यकश्यपुले चाहिँ हैन वैकुण्ठ धाम, हैन वैकुण्ठ धाममा जानुहुन्छ। प्रहलाद महाराज चाहिँ भगवानको धाम, हैन भगवानको उहाँको नरसिंहदेवको धाममा जानुहुन्छ, हैन। सो यस्तो किसिमले चाहिँ यो सबै प्रबन्धहरू बनाइरहेको हुन्छ, हैन। सो यहाँ कुरा के आउँछ भन्दाखेरि हजुरले हेर्नुभयो भने हिरण्यकश्यपु भनेको चान्चुन व्यक्ति होइन, रावण भनेको चान्चुन व्यक्ति होइन, शिशुपाल भनेको चान्चुन व्यक्ति होइन। यदि हजुरले हैन हिरण्यकश्यपु जस्तो तपाईँ बन्न चाहनुहुन्छ भने तपाईँले कठोर तपस्या गर्नुपर्छ, कठोर। तपाईँ त्यस्तो राक्षसको पनि राक्षस राज, हैन राक्षसहरूको पनि राजा, अति शक्तिशाली, हैन। त्यो गर्नको लागि हेर्नुहोस् न उहाँले कमसेकम 10,000 वर्ष तपस्या गरेको छ, हैन 10,000 वर्ष तपस्या गरेर ब्रह्माजीलाई खुसी पारेर ब्रह्माजीबाट वरदान लिनुभएको, हैन। सो यस्तो किसिमले चाहिँ हैन भगवानको मतलब हैन मतलब राक्षस बन्दाखेरि पनि टप क्लास राक्षस, एकदम टप क्लासको राक्षस बन्नुपर्ने हुन्छ तपाईलाई। सो विच इज भेरी डिफिकल्ट, हैन। र तपाईले भनौँ न मान्छे मार्ने, मान्छेको मासु खाने, मान्छेलाई यता गर्ने, हैन अनैतिक कार्य गर्ने, अर्काको छोरी श्रीमती हैन उनीहरूलाई उठाउने, हैन मोलेस्ट गर्ने, रेप गर्ने, हैन यस्तो किसिमको कार्यहरू गर्नुपर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ हैन हामी त सानोतिनो चोर, सानोतिनो राक्षस बनेर भगवान आउनुहुन्न, हैन। राक्षस त कति छन् यो संसारमा, हैन करोडौं अरबौं राक्षसहरू छन्, तर सबैलाई भगवानले कहाँ मार्नुहुन्छ त? टपलाई मात्र मार्नुहुन्छ, एकदम विशेष, त्यसमा पनि विशेष राक्षसहरू, एकदम शक्तिशाली राक्षसहरू। र त्यो शक्तिशाली राक्षस बन्नलाई पनि धेरै कठोर तपस्या गर्नुपर्छ, सजिलो छैन, हैन। र त्यस्तै गरिकन यतातिर हैन प्रहलाद महाराज, हैन जसले चाहिँ भक्तहरूको गुरुको कृपाले चाहिँ एउटा राम्रो असल हैन भक्त बन्नुहुन्छ। र असल भक्त बन्नुभएको कारणले गर्दाखेरि हैन असल भक्त बन्नलाई उहाँहरूले मद्दत गर्नुहुन्छ, हैन। र भनौँ न नारद मुनिको मद्दतबाट उहाँले चाहिँ एउटा राम्रो शुद्ध भक्त बन्न पाउनुहुन्छ। तर प्रहलाद महाराज र तपाईँले हिरण्यकश्यपु राक्षस हुनु र प्रहलाद महाराज भक्त हुने प्रोसेसमा तपाईँले हेर्नुभयो भने हैन प्रहलाद महाराज भक्त बन्ने प्रोसेस धेरै निकै हाम्रो लागि फेभरेबल छ, हैन सजिलो पनि देखिन्छ, हैन। र त्यसमा मारकाट गर्ने, अरूलाई दुःख दिनुपर्ने आवश्यकता कुनै पनि देखिँदैन, हैन। सो त्यही भएर हामीले चाहिँ यो अलिकति भनौँ न अलिअलि मात्रै बुझेर हामीले यो कुरा गर्दाखेरि हाम्रो लागि यो समस्या हुनसक्छ, हैन। किन भन्दाखेरि राक्षस बन्न, हैन राक्षसमा पनि भगवानले यदि मार्ने खालको राक्षस बन्ने हो भने चाहिँ हैन राक्षस राज हुनु पर्यो, हैन। एउटा कुरो त्यो हो भने अर्को कुरो चाहिँ के छ भन्दाखेरि राक्षसहरूको जुन भनौँ न हिरण्यकश्यपु, रावण, जसले भनौँ न शिशुपाल, जसलाई भगवानले मार्नुभयो, हैन दानवहरू, असुरहरू, हैन नास्तिकहरूलाई जसले भगवानले मार्नुभयो, उहाँहरू सबै हैन भगवानको बारेमा 24 घण्टा चिन्तन गर्नुहुन्थ्यो, हैन। त्यो शिशुपालले पनि 24 घण्टा यो कृष्णलाई कसरी मैले इन्सल्ट गर्ने भनेर सोच्थे, हैन। कंसले यो कृष्णलाई कसरी मार्ने भनेर 24 घण्टा चिन्तन हुन्थ्यो। बिहान उठेदेखि कृष्णलाई मार्नुपर्छ, कृष्ण हुन्थ्यो। हेर्नु न एक किसिमले कृष्ण कन्सियसनेस नै हो उनीहरूको, हैन। तर अफकोर्स भगवानको राम्रो हित चाहेनन् उनीहरूले, तर भगवानको चिन्तन गरेर बस्थे उनीहरू, हैन। सो बुझ्नुभयो नि, उनीहरू पनि कम छैनन्, भगवानकै बारेमा चिन्तन गर्थे, भगवान तर नेगेटिभ वेबाट चिन्तन गर्थे, हैन। भक्तहरू चाहिँ पोजिटिभ वेबाट चिन्तन गर्छ, हैन। भने अब यो जुन दानवहरू राक्षसहरू छ, परम राक्षस जसलाई भगवानले वध गर्नुभयो, उनीहरू पनि भगवानको चिन्तन गर्थे 24 घण्टा, हैन। सो द्याट्स वाइ, त्यो कारणले गर्दाखेरि हैन उनीहरूले चाहिँ भगवानको हातबाट हैन मर्ने उहाँहरूले अवसर पाउनुभएको। तर अफकोर्स उहाँहरू भगवानको धाम फर्किनुहुन्न, उहाँहरूले मुक्ति प्राप्त गर्नुहुन्छ, सायुज्य मुक्ति, विभिन्न किसिमको मुक्तिहरू प्राप्त गर्नुहुन्छ, हैन। यो संसारबाट हैन संसार कल्मसबाट कि हायर प्लानेटरी सिस्टममा उहाँहरू जानुहुन्छ, हैन। त्यस्तो किसिमले चाहिँ उहाँहरूको हैन एडभान्समेन्ट हुन्छ। त्यही भएर भगवान सबभन्दा पहिला त भगवानको हातबाट मर्नको लागि पनि हामी क्वालिफाइड हुनुपर्छ, हैन। निकै कठिन छ त्यसको लागि, हैन टप क्लासको राक्षस बन्नु पर्यो। र त्यस्तै गरिकन भगवानले हैन जसलाई मार्नु भएको छ उनीहरू पनि एक किसिमले कृष्ण कन्सियस नै हुनुहुन्छ, नेगेटिभली कृष्ण कन्सियस हुनुहुन्छ, हैन। कृष्ण कन्सियस भनेको कृष्ण उहाँको चेतनामा कृष्ण कन्सियस छ, तर इन अ नेगेटिभ वे, हैन दुश्मनको रूपमा, हैन भगवानलाई दुश्मनको रूपमा, भगवानलाई भनौँ न
हैन आफ्नो जीवनको बाधाको रूपमा उनीहरूले हेर्छन् तर चिन्तन चाहिँ फेरि हैन भक्तहरूले जस्ता नै चिन्तन गर्छन् हैन त्यही कारणले गर्दाखेरि हैन राक्षस हैन तपाईँ भन्नुहुन्छ कि राक्षस बन्न त सजिलो छ भक्त बन्नुभन्दा पाण्डवहरू बन्न नो हैन मेरो दृष्टिकोणमा के छ भन्दाखेरि हैन भक्त बन्न सजिलो छ राक्षस बन्न परम राक्षस बन्न एकदम गाह्रो छ ओहो निकै अनैतिक कामहरू गर्नुपर्ने हुन्छ हैन त्यसको लागि त एकदम कठोर हृदय एकदम भनौँ न ढुङ्गा जस्तो हृदय चाहिन्छ हैन बन्न गाह्रो बरु त्योभन्दा बरु हैन भगवानको भक्त बन्दाखेरि चाहिँ भगवानको कृपा भक्तहरूको कृपा हैन मन्त्रको पावर यिनीहरूले गर्दाखेरि चाहिँ धेरै सजिलो हुन्छ ओके सो थ्याङ्क यू भेरी मच सरिताजी ओके सो मैले यहाँ बुझ्न सकिरहेको छैन कि के भइरहेछ भनेर कमेन्ट्समा लेट मी सी म फेरि त्यही पेजमा जान कोसिस गरिरहेछु यो फेरि कहाँबाट आयो ओके I'm not an expert Facebook user, so तैपनि म कोसिस गर्दैछु हैन लेट मी गो ब्याक अघि अलिकति म ट्र्याक हराएँ यो आजको भिडियो भयो ओके बिहानको भिडियो भयो दिस इज फ्रम yesterday महाराजको क्लास This is yesterday's video. Most relevant. View 30 more comments. Write a comment, no? So yeah, okay. So मैले भर्खर आन्सर गरेको चाहिँ हाम्रो सरिताजीको क्वेसन छ हैन सो सरिताजीकोमा गरेँ त्योभन्दा अगाडि 7 डेजको कुरा गर्नुभएको रहेछ उहाँहरूले ओके द्याट्स नाइस र त्यस्तै गरेर नारायण प्रसाद प्रभुको पनि यहाँ कोही प्रश्नहरू रहेछ हैन निर्जला एकादशी बस्दाखेरि भनेको मैले यो पनि आन्सर गरेँ जस्तो लाग्यो मलाई हैन एकादशी जुन निर्जला व्रतको कुरा गरेको थियो हैन सो आयो हैन त्यो पनि मैले क्वेसनको आन्सर गरेँ कृष्ण प्रभुजी हैन राजु शिवाकोटीजीको पनि पश्चिमी देशहरू विकसित यो पनि कुरा भएको थियो ओके देन व्हाई डु पिपल कमिट सुसाइड इज देयर एनी इफेक्ट्स अफ कर्म सुसाइड किन गर्छन् कर्मको त्यसमा हात छ भनेर सोध्नुहुन्छ नो कर्मको हात छैन सुसाइड गर्नेमा हैन कर्म त प्रारब्ध त भोग्नको लागि दिइन्छ त्यो कर्म फल भोग्न नसकेर मान्छेहरू सुसाइड गर्छन् हैन कर्म फल भोग्न नसकेर त्यसबाट कष्ट भएर गाह्रो भएर हैन स्ट्रेसमा गएर एंजाइटी डिप्रेसनमा गएर चाहिँ तपाईले चाहिँ सुसाइड गर्छन् त्यो थाम्न नसकेर सो कोही मान्छेहरूले के भन्छ भने ओही आत्महत्या गर्ने भनेको एकदम करेजियस चिज हो भनेर भन्छन् तर म भन्छु होइन आत्महत्या भनेको एकदम कातर मान्छेले मात्र गर्छ हैन डर छेरवाले गर्छ किन भन्दाखेरि मर्नु भन्दा बाँच्न गाह्रो छ हैन जो बाँच्नबाट डराउँछ उलाई सजिलो उपाय मर्ने भनेर तर बिचाराहरूलाई यो पनि थाहा छैन कि हैन मृत्यु भनेको अन्तिम चिज होइन हैन मृत्यु भनेको अरु चिजको सुरुवात हो तिमीले यो जुन लाइफमा तिमीले जे चिज गर्यो अर्को लाइफमा पनि कन्टिन्यू हुन्छ हैन तिमीले यदि यो लाइफमा भोगेनौ भने तिमी जुन चिज भोग्नबाट डराएर तिमी हैन आत्महत्या गर्छौ त्यो तिमीले अर्को लाइफमा पनि भोग्छौ भनेर हैन यो चीज बताइएको छ हैन सो यो मान्छेहरुले चाहिँ ज्ञान त्यति ज्ञान नभएको कारणले गर्दाखेरि यो सबै चीजहरु यस्ता किसिमका एक्टिभिटीहरु गर्ने गर्छ नि र त्यस्तै गरिकन रमेशजीको पनि रमेशजीको पनि प्रश्न रहेछ हिजो हैन त्यसमा के भन्छ कृष्णजी ओके प्रभुजी कहिले काहीँ
खुबै मन लाग्छ माला जप यो पनि मैले आन्सर गरेँ न आई थिंक आई वेन्ट दिस वे यो सिक्वेन्समा गए जस्तो लाग्छ दिस 7 days त्यसपछि सुमन श्रेष्ठजीले पनि हैन 7 days जोइन गर्छु भनेर लेख्नु भएको रहेछ फोन नम्बर पनि दिनु भएको रहेछ एन्ड आई थिंक यु आर फ्रम युके हैन युके को नम्बर जस्तो लाग्यो मलाई ओके थ्यांक यू भेरी मच अनि त्यस्तै गरिकन 7 days आई थिंक देन आई कभर्ड लाइक अल हैन सरिताजी को बाहेक अरु सबै क्वेशनहरुको मैले आन्सर गरे जस्तो लाग्यो मलाई यसरी ओके सो लेट्स गो ब्याक टु टुडेज क्लास आज के प्रश्नहरु छ कि I'll check 32 minutes हैन ओके हैन एज युजुअल नारायण प्रभु को दुईटा क्वेशन मैले भेटाइहालेँ right I can see already उहाँले भन्नुहुन्छ हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम मेरो पनि दण्डवत छ हजुरलाई देवी देवताहरू क्वेशन नम्बर 1 देवी देवताहरू हरूले मानिसहरूलाई सिधै भगवानको आराधना गर्न भनेको शास्त्रीय प्रमाण हुन्छ छ भनेर सोध्नु भएको हैन कि मानिसले आफ्नो कर्म अनुसार पूर्व जन्मको निरन्तरता पाएको होलान् हैन सो यहाँ नारायण प्रभु सोध्नुहुन्छ कि हैन देवी देवताहरूले मानिसहरूलाई सिधै भगवानको आराधना गर्न भनेको शास्त्रीय प्रमाण हुन्छ छ नि हैन कतिपय ठाउँमा छ जस्तै गोप कुमारको कथामा तपाईको सदाशिवलाई भेट्नुहुन्छ सदाशिवले उहाँलाई बताउनुहुन्छ हैन जो उहाँको आराध्य छ भगवान श्री कृष्ण उहाँ वैकुण्ठमा हुनुहुन्छ भनेर उहाँले प्रोत्साहन गर्नुहुन्छ हैन त्यस्तै गरिकन तपाई गणेशको हैन यदि गणेशजीको तपाईले राम्रो हैन तपाई फ्यान हुनुहुन्छ भने गणेशजीको तपाईले बारेमा पढ्नुहुन्छ भने गणेशजीले पनि नरसिंहदेवको आराधना गर्नुहुन्छ नरसिंहदेव चाहिँ उहाँको इष्टदेव हुनुहुन्छ नि यो कुराहरु आएको देखिन्छ हैन तपाईले भनौं न पार्वती हैन पार्वती माताले भगवान शिवलाई सोध्नुहुन्छ हैन यो सबैभन्दा राम्रो सबैभन्दा असल चीज के हो यो संसारमा सबैभन्दा वास्तविक पूजा कसको बेस्ट पूजा हो भनेर सोध्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि सबैभन्दा ठूलो पूजा यो संसारमा भनेको भगवान विष्णुको पूजा हो भनेर भन्नुहुन्छ हैन भगवान विष्णुको पूजा हो तर भगवान विष्णुको पूजा भन्दा पनि ठूलो उहाँको भक्तहरुको पूजा हो भनेर भन्नुहुन्छ हैन श्लोकहरु छन् हैन जहाँ देवी देवताहरूले हैन भगवानको आराधनाको कुरा गर्नुहुन्छ त्यस्तै गरिकन ब्रह्म संहिता हैन ब्रह्म संहिताको जुन 5औं अध्याय छ 5औं अध्यायमा ब्रह्माजीले पुरै हैन भगवानको हैन गोलोक वृन्दावनको गुणगान गाउनुहुन्छ हैन गोलोक वृन्दावनको गुणगान गाएर चाहिँ हैन मनुष्यको परम लक्ष्य हो कि त्यो गोलोक वृन्दावनमा गएर वास गर्नु भनेर भन्नु भएको छ हैन सो विभिन्न ठाउँहरुमा हैन सो विभिन्न ठाउँहरुमा चाहिँ हैन देवी देवताहरूले चाहिँ हैन भगवानको आराधना जरुरी छ भनेर भन्नुहुन्छ हैन जस्तै देवी देवताहरू पनि हैन शिवजी ब्रह्माजी कहाँ जानुहुन्छ आपत पर्यो भने लौ न हामीलाई मद्दत गर्नु पर्यो भन्दाखेरि नो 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 हामीलाई हैन भगवानको आराधना गर भनेर उहाँहरू सबैजना टिम भएर चाहिँ हैन भगवान विष्णु कहाँ गएर हैन उहाँहरूले स्तुति गर्नुहुन्छ हैन आफ्नो प्रेयर्सहरु प्रार्थनाहरु उहाँहरूले सुनाउनुहुन्छ हैन भगवान विष्णुको लागि सो देयर आर मेनी एभिडेन्सेस हैन देयर आर मेनी एभिडेन्सेस दैट वी हैव टु वर्शिप गॉड हैन नॉट demigods हैन सो कि मानिसले आफ्नो कर्म अनुसार पूर्व जन्मको निरन्तरता पाएको होला नि हो नि हैन हामी पूर्व जन्मकै कारणले यो जन्म हाम्रो प्राप्त हुन्छ हैन पूर्व जन्मको चेतना पूर्व जन्मको कर्म फलको कारणले हाम्रो यो जीवन हैन निदो हुन्छ हैन डिसाइडेड हुन्छ डेफिनेटली हैन र दोस्रो प्रश्न चाहिँ हजुरले सोध्नु भएको छ कि कली युगमा हामी मानिसको स्तर यति गिरेको छ देवी देवता ब्रह्मा शिवजी आदिलाई छोडेर ओभरटेकिङ गरेर सिधै जानु राम्रो हुन्छ त हरि बोल हैन ओभरटेक गरेर उहाँहरुलाई जाने कुरो हैन हैन प्रभुपादले यहाँ एउटा उदाहरण दिनु भएको छ तपाई सपोज एउटा माला लिएर तपाईको साथीको घर जानुभयो एकदम इन्ट्रेस्टिङ लागेको थियो मलाई यो एनालोजी तपाई एउटा माला छ तपाईको हातमा तपाईको साथीको घर जानुभयो र साथीको घरमा जाँदाखेरि त्यहाँ साथीको पूरा परिवार त्यो घरमा हुनुहुन्थ्यो हैन साथीको हजुरबुवा साथीको बुवा साथी हैन
साथीको अङ्कल आन्टीहरू सबै हैन त्यहाँ वरिपरि भन 30-40 जना उहाँको नातेदारहरू त्यही थिए। अब तपाईँ भन्नुहोस् त्यो तपाईँले लगेको माला तपाईँले आफ्नो सबैको बीचमा सबैको माझमा तपाईँले आफ्नो साथीलाई लगाइदिँदाखेरि हैन त्यो साथी खुसी हुन्छ कि साथीको हजुरबुवा सबभन्दा जेठो हैन उहाँलाई त्यो माला लगाइदिँदाखेरि साथी खुसी हुन्छ हैन। सो प्रभुपादले दिनुभएको एक उदाहरण हैन। सो उहाँले हैन डेफिनेटली साथीलाई लगाइदिँदाखेरि पनि सबैजना खुसी हुने त छँदैछन्, तर हैन साथीलाई अप्ठ्यारो हुन सक्छ किनभने उहाँभन्दा उहाँको पूर्वजहरू हैन उहाँभन्दा एल्डरली मान्छेहरू त्यहाँ हुँदाहुँदै उहाँहरू एल्डरली मान्छेको अगाडि उसको सम्मान गर्नु भनेको उसलाई अप्ठ्यारो पर्न सक्छ। तर जब तपाईँले हैन साथीको हैन तपाईँको हजुरबुवालाई लगेर तपाईँ माला लगाइदिनुहुन्छ भने हैन माला लगाइदिनुहुन्छ भने हजुरबुवा पनि खुसी हुन्छ, तपाईँको साथी पनि खुसी हुन्छ, त्यहाँको अङ्कल आन्टी सबैजना खुसी हुन्छ हैन। सो इन द सेम वे हैन तपाईँले हैन देवी देवतालाई पूजा नगरिकन आदर चाहिँ गर्नुपर्छ, पूजा नगरिकन भगवानलाई आदर देखाउनुहुन्छ, भगवानलाई पूजा गर्नुहुन्छ भने यदि देवी देवताहरू असल भक्त हुन् भने हैन रियल भक्त हुन् भने उनीहरू डेफिनेटली खुसी हुन्छ। ओहो मेरो आराध्यलाई उसले पूजा गर्छ भनेपछि ऊ पनि मेरो पूजनीय हुन्छ हैन। सो यस्तो किसिमले चाहिँ हैन यो देख्न सकिन्छ। र ओभरटेकिङ भनेको इक्वलमा हुन्छ हैन। ओभरटेक जस्तै भनौँ न कुनै पनि छोराले हैन आफ्नो पिताजी भन्दा बढी पढ्यो भने पिताजी खुसी हुन्छ कि हुँदैन हैन? खुसी हुन्छ नि हैन, त्यसलाई त ओभरटेक गरेको भन्दैन। सो त्यस्तै गरिकन हैन कुनै पनि छोराले भनौँ तपाईँले उसको बुवालाई तपाईँले आदर देखाउनुहुन्छ भने छोरा त रिसाउँदैन, ऊ त खुसी नै हुन्छ किन मेरो ओहो मलाई भन्दा नि मेरो बुवालाई उसले आदर गर्छ भने त डेफिनेटली खुसी हुन्छ। सो इदर वे हैन। जस्तै गरिकन अघि मैले भने शिवजीले भनेको हैन विष्णुको आराधना भन्दा पनि विष्णुको भक्तहरूको आराधना ठुलो भनेर उहाँले भन्नुभएको जस्तै हैन तपाईँ कुनै कसैको घरमा जानुहुन्छ र हैन तपाईँले भनौँ न पिताजी छ र छोराले गएर तपाईँ चक्लेट दिनुहुन्छ, पिताजीलाई सोधेर तपाईँ चक्लेट दिनुहुन्छ भने डेफिनेटली पिताजी पनि खुसी हुन्छ। सो इट वर्क्स बोथ वे हैन, बोथ वे। तर जुन आराधनाको कुरा आउँछ हैन, तर यहाँ चाहिँ डेन्जर कहाँनिर छ भन्दाखेरि तपाईँ देवी देवताको पूजा गर्नुहुन्छ तर भगवान श्री कृष्णलाई नेग्लेक्ट गर्नुहुन्छ तपाईँ भने त्यो एकदम सिरियस म्याटर हो। तर तपाईँ हैन कृष्णजीलाई तपाईँ पूजा गर्नुहुन्छ तर देवी देवतालाई नेग्लेक्ट गर्नुहुन्छ भने द्याट इज नट सिरियस इस्यु हैन, द्याट मे नट बी द सिरियस इस्यु हैन। सो क्वेसन यहाँनिर आउँछ हैन। तर पूजा त देवी देवतालाई पनि हैन तपाईँको यहाँ भगवानले भन्नुभएको छ नि देवी देवताको पूजा गर नो प्रब्लम किनभने इन्डाइरेक्टली मेरै पूजा हो भनेर भन्नुहुन्छ उहाँले हैन, इन्डाइरेक्टली मेरै पूजा हो हैन, त्यसमा कुनै नेगेसन छैन हैन। तर देवी देवताको पूजा गर्नुहुन्छ तर भगवान श्री कृष्णलाई भगवानलाई विष्णुलाई तपाईँले नेग्लेक्ट गर्नुहुन्छ भने त्यो चाहिँ सिरियस इस्यु हुन्छ। ओके, सो थ्याङ्क यू भेरी मच नारायण प्रभु। तपाईँ जहिले पनि रमाइलो क्वेसनहरू गर्नुहुन्छ, रमाइलो लाग्छ, राम्रो लाग्छ। ओके, सो रमेश जीसीजीले पनि यहाँ प्रश्न गर्नुभएको छ कि प्रभुजी परिस्थिति जस्तो सुकै भए पनि मनस्थिति सधैँ एकै नाश श्री भगवानको चरण कमलमा कसरी लगाउन सकिन्छ, किनकि म आफ्नो देशभन्दा बाहिर छु, प्रदेशमा सबै सुलभ किसिमको वातावरण हुँदैन, अलिक गाह्रो हुन्छ प्रभुजी हैन। रमेशजीले एकदम राम्रो कुरा गर्नुभयो, सही कुरा गर्नुभयो हैन। हामीहरू नेपालमा छौँ, हामीहरू हैन भनौँ न हिन्दू मेजोरिटी भएको देश हो हामीहरू हैन, त्यही भएर हाम्रो मठ मन्दिरहरू म्याक्सिमम छन् जता गए पनि हैन अरू केही नभए पनि हैन पूर्ण रूपले भक्तिमा नलागेको मान्छेहरू नभेटे पनि हैन टीका टालो लाउने संस्कृति हैन हाम्रो संस्कृतिमा भगवानको पूजा आराधना विश्वास श्रद्धा भएको मान्छेहरू भेटिरहने हैन भएकोले डेफिनेटली यस्तो ठाउँमा बस्दाखेरि हैन धेरै सजिलो छ। तर भनौँ न कुनै अब भनौँ न हिन्दू धर्म नै नभएको देश हैन मन्दिरै नभएको देशहरू पनि थुप्रै छन् हैन, जहाँ अरू धर्महरूले डोमिनेट गरेर राखेको देशहरू पनि धेरै छन्। त्यस्तो देशमा बसेर हामी प्र्याक्टिस गर्दाखेरि हैन धेरै गाह्रो छ हैन, धेरै गाह्रो छ। तर जहाँ इच्छा त्यहाँ उपाय हैन, जहाँ इच्छा त्यहाँ उपाय, जहाँ उपाय छ हैन, जहाँ इच्छा छ त्यही उपाय हैन। जस्तै प्रहलाद महाराज पनि असुरहरूको परिवारमा जन्म भयो र उहाँको आमा कयादु बाहेक अरू कोही पनि त्यहाँ हैन भगवानको पक्षमा बोल्ने मान्छेहरू थिएन हैन। सबैजना भगवान विष्णुलाई ईर्ष्या गर्थे हैन र आदर गर्दैनथे, पूजा गर्दैनथे।
हैन त्यस्तो ठाउँमा बसेर पनि हैन भनेको मतलब जुन किचडको बीचबाट कमलको फूल आउँछ भने जस्तै हैन जहाँ इच्छा त्यहाँ उपाय सो सबभन्दा पहिला त इच्छा गर्नु पर्यो भगवानलाई प्रार्थना गर्नु पर्यो हैन कि म हजुरको भक्तिमा आउन चाहन्छु भनेर भित्र हृदयदेखि प्रार्थना गर्नु पर्यो र प्रभुपाद के भन्नुहुन्छ भन्दाखेरि यदि तपाईसँग यदि कोही भक्तहरू छैन एसोसिएट गर्नको लागि कोही भक्त छैनन् भने कमसेकम श्रील प्रभुपादको बुक पढ्नुहोस् तपाईँ सदैव प्रभुपादको सङ्गतमा रहनुहुन्छ हैन र प्रभुपाद भन्नुहुन्छ कि म यो शरीर छोडेर गए पनि म मेरो किताबमा छु भनेर भन्नुहुन्छ हैन सो किताबबाट बोल्नुहुन्छ हैन र यो भगवत गीता तपाईँ पढ्न सक्नुहुन्छ श्रीमद भागवतम तपाईँ पढ्न सक्नुहुन्छ हैन त्यस्तो किसिमले र मेन चाहिँ कलियुगको लागि हरेर नामैव केवलम कलो नास्तेव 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 गतिरन्यथा कलियुगमा हरिनाम बाहेक अरू कुनै उपाय छैन भन्नुभएको छ र भगवानको नाम जप गर्ने यो सबभन्दा महत्त्वपूर्ण हो हैन सो भगवानको नाम जप गर्नाले तपाईको मनस्थिति हैन सधैँ भगवानको चरण कमलमा रहिरहन्छ यो चाहिँ ग्यारेन्टी छ हैन भनेको मतलब दुईटा चीज हैन भगवानको नाम जप गर्नु पर्यो अर्को श्रील प्रभुपादको बुक्सहरु तपाईले दैनिक पढ्नु पर्यो नित्यम भागवत सेवया हैन त्यो दैनिक पढ्नु पर्यो त्यो गर्नुभयो भने चाहिँ हैन यु आर अलवेज सेफ ओके रमेश जी थ्यांक यू भेरी मच तपाईले प्रश्न गर्नुभयो हैन सो यहाँ आलोक प्रभुले पनि प्रश्न गर्नुभएको छ उहाँ भन्नुहुन्छ कि आसक्तिको बारेमा विस्तार के होला प्रभुजी सो आसक्ति भन्नाले के को आसक्ति भौतिक आसक्ति कि भगवान प्रतिको आसक्ति हैन किनभने यो दुईटा कम्प्लिटली अपोजिट थिंग्स हो हैन भौतिक संसारको आसक्ति भनेको हैन हाम्रो शरीरसँग सम्बन्धित हाम्रो इच्छाहरू हैन प्रति हामी आसक्त हुने हैन सो यस्तो छ भगवानले जब हाम्रो सृष्टि गर्नुभयो हैन यो संसारमा हाम्रो यो शरीर हामीलाई प्रदान गर्नुभयो सबभन्दा पहिला अहंकार भन्छ हैन सबभन्दा पहिला अहंकार यो आत्मा आएर जब यो तीन गुणहरुसँग मिक्स हुन्छ हैन भनौं न तीन गुणले त्यसलाई कभर गर्छ आत्मालाई हैन मिक्स हुन्छ भनेको मतलब कभर गर्छ हैन त्यसलाई अहंकार भनेर भन्छ हैन त्यसपछि जब अहंकारी हुन्छ त्यो अहंकार सत्वगुणसँग हैन मिलेर मन भन्छ त्यो अहंकार रजोगुणसँग मिलेर हैन तपाईको बुद्धि र इन्द्रियहरु भन्छ र त्यो अहंकार तमोगुणसँग मिलेर चाहिँ तपाईको सेन्स अब्जेक्ट्सहरु भन्छ भनेको इन्द्रिय तृप्त गर्ने वस्तुहरु इन्द्रिय भोग गर्ने वस्तुहरु हैन त्यो बन्छ भनेको मतलब हेर्नु इन्द्रिय तृप्त गर्ने वस्तुहरु भनेको हैन सरसामानहरु हैन हरेक प्राणीको लागि हैन आकर्षण हुनको आसक्त हुनको लागि सर्टेन सेट दिएको छ सर्टेन सेट दिएको त्यो अलरेडी छुटाइसकेको छ के चीजमा आसक्ति हुने भन्ने चीज अलरेडी छुटाइसकेको छ म हजुरलाई उदाहरण दिन्छु हैन जस्तै बाघ हैन वनमा बाघ छ त्यो बाघ सपोज भनौं न हैन शहरमा आइपुग्यो हैन वनको बाघ चाहिँ शहरमा आइपुग्यो र एकदम भोको छ हैन र उसले त्यो हैन बाघले चाहिँ भनौं न यो काठमाडौँको सबैभन्दा सुन्दरी युवती भेटायो हैन सुन्दरी युवती भेटायो भने त्यो बाघले के सोच्छ आहा कस्तो राम्री म योसँग बिहे गर्छु भनेर सोच्छ कि उसले हैन यसलाई मारेर म खान्छु भनेर सोच्छ हैन सो भनेको मतलब हैन त्यो जुन हैन सुन्दरी युवती छ त्यो सुन्दरी युवती त्यो बाघको लागि के हुन्छ आहारको रूपमा हेर्छ उसको लागि त्यो सेन्स अब्जेक्ट उसले हैन जिब्रोको आनन्दको लागि पेटको आनन्दको लागि उसको लागि अट्र्याक्सन हुन्छ भने कुनै पनि एउटा भनौं न यङ केटा आउँछ भने त्यो सुन्दरी केटीतिर उसको हैन मैथुनी भावहरु आउँछ मैथुनी भावहरुतिरको भोग गर्न मन लाग्छ भनेको हाम्रो सेन्सेसहरुको अब्जेक्ट हैन पहिल्यै प्रिडेस्टिन्डहरु छ यो पनि पहिल्यै बनाइसकेको छ हैन त्यही भएर जुन हैन हामी आफन्तहरुसँग आफ्नो मान्छेहरुसँग आफ्नो शरीरसँग सम्बन्धित मान्छेहरुसँग हामी अट्र्याक्ट हुने भन्ने चीज यो पहिल्यै बनाइएको हुन्छ र यो कसरी आसक्ति हुन्छ भन्दाखेरि हैन श्रीमद् भागवतममा के भनिएको छ भागवतममा तपाईको हैन अज्ञानको कारणले आसक्ति हुन्छ हैन अज्ञानको कारणले आसक्ति भयो भने मात्रै हैन तपाईको यो भौतिक आसक्ति हुन्छ अब तपाई भगवानतिरको आसक्तिको लागि चाहिँ फेरि हैन आध्यात्मिक ज्ञान चाहिन्छ हैन मान्छेहरु हैन तपाईहरु भक्तहरु हुनुहुन्छ नि भगवान बिना एक क्षण पनि बस्न नसक्ने हैन भगवान बिना एक क्षण पनि बन्न नसक्ने त्यो आसक्ति पनि छ फेरि त्यो आसक्ति चाहिँ फेरि आध्यात्मिक आसक्ति भयो यो आसक्ति भौतिक आसक्ति भयो भने त्यो आसक्ति आध्यात्मिक आसक्ति हुन्छ ओके सो आई थिंक यतिमै टुङ्ग्यौं यो प्रश्नको उत्तर किनभने आसक्तिको बारेमा होल हैन लेक्चरै जान सकिन्छ सो राम धितालजीले पनि यहाँ प्रश्न गर्नुभएको छ कि वास्तवमा 773 को अनलाइन कोर्स भन्नाले के कुरालाई बुझिन्छ र यो कोर्समा के ज्ञान
का कुराहरू सिक्न पाइन्छ र यो कोर्समा संसारी मान्छेहरूको समावेश हुन्छ या भक्तहरूको लागि हो? वेल, यो दुवैजनाले लिन सक्नुहुन्छ। सांसारिक मान्छेहरू भनेको जो भक्तिमा नआइसकेको मान्छेहरू र भक्तिमा अगाडि बढिसकेकाहरूले पनि इच्छा छ भने तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ 7 डेज भन्नाले के हुन्छ भन्दाखेरि 7 दिनको कोर्समा सबभन्दा पहिलो दिनमा चाहिँ तपाईँ के सिक्नुहुन्छ हैन, ह्याप्पिनेसको बारेमा हैन, तपाईँहरू चाहिँ भनौँ न ह्याप्पिनेसको बारेमा हैन, फर्स्ट डेमा हैन सुख कहाँबाट प्राप्त हुन्छ, सुख छ कि छैन हैन, सुखको कुरा आउँछ सबभन्दा फर्स्ट डेमा। सेकेन्ड डेमा हु एम आई हैन, म को हुँ हैन, मेरो वास्तविक आइडेन्टिटी के हो भन्ने कुरो हैन। त्यसमा चाहिँ भन्न आत्माहरूको बारेमा, यो सटल बडी, ग्रस बडी हैन, स्पिरिचुअल बडीको कुराहरू आउँछ। त्यस्तै गरिकन तेस्रो दिनमा चाहिँ वी टक अबाउट हैन ज्ञान, एक्वायरिङ नलेज हैन, वास्तविक ज्ञान केलाई भन्ने त कहाँ पाइन्छ हैन, कस्तो ठाउँमा पाइन्छ, के ज्ञानलाई वास्तविक ज्ञान भन्न सकिन्छ हैन, नलेजको बारेमा हामी कुरा गर्छौँ हैन। र फोर्थ डेमा हामीहरू कुरा गर्छौँ डज गड एक्जिस्ट हैन, भगवान वास्तवमा हुनुहुन्छ कि हुनुहुन्न, यदि हुनुहुन्छ भने कहाँ हुनुहुन्छ हैन, के हो भगवान भनेको, व्यक्ति हो कि एनर्जी हो कि हैन, भगवान भनेको प्रकृति हो कि हैन, यो चिजमा हामीहरू चाहिँ विश्लेषणहरू गर्छ, हामीहरू एनालाइसिस हैन, एनालाइसिस गर्छौँ मोडर्न साइन्सको पोइन्ट अफ भ्यूबाट, स्पिरिचुअल साइन्सको पोइन्ट अफ भ्यूबाट हैन हामीहरू डिस्कस गर्छौँ। त्यसपछि डे नम्बर 5 मा वाइ ब्याड थिङ ह्यापन्स टु गुड पिपल, वाइ ब्याड थिङ ह्यापन्स टु गुड पिपल, राम्रो असल व्यक्तिलाई नराम्रो किन हुन्छ, नराम्रो व्यक्तिलाई हैन राम्रो किन हुन्छ हैन, खराब व्यक्तिलाई राम्रो किन हुन्छ हैन। यो चाहिँ कर्म कन्सेप्टहरूको कुरा आउँछ हैन। यसमा कर्म कन्सेप्टहरू विभिन्न चिजहरू हामीलाई जुन असर गर्ने चिजहरू हाम्रो लाइफमा के चिजले असर गर्छ त, हाम्रो मेहनत मात्रै, पौरख मात्रै हो कि या केही चिज अरू चिजले पनि हामीलाई डोमिनेट गरिरहेछ, गाइड गरिरहेछ, मिसगाइड गरिरहेछ, यो सबै चिजहरूको डिस्कसनहरू हुन्छ नि। त्यसपछि डे 6 मा गएर चाहिँ हैन, डे 6 मा गएर चाहिँ योगाको कुरा आउँछ हैन, योगाको कुरा आउँछ। त्यसमा चाहिँ भनौँ न योगा ल्याडरहरू हैन, कति किसिमका योगाहरू छन् हैन, यो युगमा कस्तो कस्तो किसिमको योगाहरू कसरी प्र्याक्टिस गर्ने हो र हाम्रो लागि बेस्ट के हो त हैन, त्यो कुरा आउँछ। र 7th डेमा गएर चाहिँ हैन एप्लिकेसनको कुरा आउँछ। यो सबै ज्ञानहरू हाम्रो रियल लाइफमा चाहिँ प्र्याक्टिकल्ली कसरी अप्लाई गर्ने त हैन, कसरी अप्लाई गर्न सकिन्छ, के चिज गर्यो भने हामी चाहिँ स्पिरिचुअल व्यक्ति बन्न सकिन्छ, हामी भगवानको नजिक जान सकिन्छ हैन, हामी सुख शान्त जीवन हैन, एकदम आनन्दको जीवन कसरी बाँच्न सकिन्छ त प्र्याक्टिकली हैन, प्र्याक्टिकल एस्पेक्टहरूमा चाहिँ यसरी गरिन्छ। ओके, सो दिज आर 7 डेजको जुन डिटेलहरू छ। सो इफ यु आर इन्ट्रेस्टेड हैन, डेफिनेटली हैन यु क्यान जोइन हैन। द्याट इज 2 आवर्स भनौँ, 2.5 आवर्स एभ्री डे हैन, 7 दिनको लागि। अनि जहाँसम्म लाग्छ यो 7 डेज कोर्स लिइसकेपछि तपाईँलाई हैन अध्यात्मको बारेमा, धर्मको बारेमा, भगवानको बारेमा यो एउटा ओभरअल हैन, एउटा जेनरल, एउटा ब्रिफ हैन तपाईसँग नलेज हुन्छ, जुन चाहिँ हाम्रो शास्त्रहरूमा पुरै आधारित छ। शास्त्रहरूमा आधारित गरेर हैन वी हेभ प्रिपेयर्ड दिस कोर्स। दिस इज भेरी ब्युटिफुल कोर्स हैन। हाम्रो त्यो कोर्सको नाम चाहिँ हामीले 7 डेज किन भनेको भन्दाखेरि 7 दिन लगाएर गर्ने भएकोले 7 डेज भने हो। तर त्यो कोर्सको वास्तविक नाम चाहिँ हैन जर्नी अफ सेल्फ डिस्कभरी हैन, यसको नाम चाहिँ जर्नी अफ सेल्फ डिस्कभरी हो नि हैन। भनेको मतलब आफूलाई पहिचान गर्ने हैन, रियालिटी हैन, रियालिटीको बारेमा हैन पत्ता लगाउने एउटा जर्नी हो। ओके, सो धेरै धेरै धन्यवाद। सो शुभमजीले पनि प्रश्न गर्नुभएको रहेछ हैन। शुभमजी, आई लाइक द वे यु हेभ रिटन द नेम, अफकोर्स लाइक भेरी युनिक हैन। उहाँले भन्नुहुन्छ कि you looking good in this attire today. Okay, can sign हैन, this attire means यो स्वेटर चाहिँ मलाई सुहाएको छ भन्नुको धेरै धेरै धन्यवाद। अफकोर्स हैन। उहाँको प्रश्न चाहिँ के छ भन्दाखेरि क्यान साइन्स एन्ड रिलिजन बी कम्बाइन्ड? ओ यस हैन, देयर इज नो साइन्स विदाउट रिलिजन एन्ड रिलिजन विदाउट साइन्स इज अल्सो युजलेस हैन। द्याट्स वाइ वी कल इट स्पिरिचुअल साइन्स हैन। सो मोडर्न साइन्समा हैन, मोडर्न साइन्सले पनि हैन रिलिजनकै कुरा गर्छ र रिलिजनले पनि हैन साइन्सलाई नै हैन आधार राखेको छ हैन। सो एभ्रिथिङ इन रिलिजन, स्पिरिचुअलिटी हैन, त्यसले के गरेको हुन्छ भने साइन्टिफिक नै छ के, यो एभ्रिथिङ इज साइन्टिफिक हैन। जस्तै श्रीमद् भागवतमको तपाईँ कुरा गर्नुहुन्छ भने हैन, श्रीमद् भागवतम टक्स अबाउट एम्ब्रोयोलोजी
हैन जुन अहिले हामी आएर अल्ट्रासाउन्ड गरेर बच्चा यति महिनामा यति हुन्छ यति हप्तामा यति हुन्छ यस्तो यस्तो हैन इभन 7 महिनामा तपाईको लङ्स आउँछ हैन 8 महिनामा बच्चा बाहिर निस्किन रेडी हुन्छ 9 महिनामा उसको पूर्ण रूपमा विकास भइसक्छ हैन अल दिस काइन्ड अफ नलेज इज देयर इन थर्ड क्यान्टो हैन देयर इज कन्सेप्ट अफ टेस्ट ट्युब बेबी देयर इज कन्सेप्ट अफ क्लोनिङ हैन देयर इज कन्सेप्ट अफ पाई हैन 22/7 हैन जुन स्फेरिकल चिजहरु हामीलाई गर्नलाई चाहिने पाईको भ्यालुहरु पनि देयर इज देयर त्यसमा अणु परमाणुको कुराहरु आउँछ देयर इज डेफिनेसन अफ टाइम द स्मलेस्ट युनिट अफ टाइम डिफाइन्ड हैन बाई मैत्रेय मुनि इज हैन द स्मलेस्ट एटम हाइड्रोजन एटममा हैन सनलाइट एउटा एन्ड देखि अर्को एन्ड सम्म जानलाई जति टाइम लाग्छ द्याट इज द स्मलेस्ट युनिट अफ टाइम भनेर भनेको छ इट्स भेरी साइन्टिफिक हैन साइन्टिफिक भेरी भेरी साइन्टिफिक हैन सो जो मोडर्न साइन्स छ त्यो मोडर्न साइन्स र रिलिजनको कुनै पनि ठाउँमा कन्ट्राडिक्सन छैन तर प्रब्लम के छ भन्दाखेरि हैन द मोडर्न साइन्टिस्ट ह्याभ समहाउ बिकम इगोइस्टिक हैन इगोइस्टिक एन्ड उनीहरूले चाहिँ जुन उनीहरूको साइन्सको जुन आधार छ हैन म्याक्सिमम साइन्सको जुन भनौँ न थ्योरीहरू आधार छ त्यसले स्पिरिचुअल साइन्सको बारेमा कुरा नगर्ने कारणले गर्दाखेरि उनीहरूले स्पिरिचुअल साइन्सलाई नेगेट नै गर्छ किन भन्दाखेरि मोडर्न साइन्सको एउटा आधार बेसिक आधार के छ भन्दा सिइङ इज बिलिभिङ हैन सिइङ इज बिलिभिङको आधारमा छ हैन जे चिज हामीले आजसम्म अब्जर्भ गरेको छैन त्यसलाई थ्योरी नै मान्दैन उनीहरूले हैन त्यसलाई साइन्समा समावेश नै गर्दैन तर मोडर्न साइन्सले पत्ता नलागेको चिजहरू कति छन् हैन यी हाम्रै भनौँ न यी हाम्रै वरिपरि पनि कति चिजहरू छन् कि जुन हामीलाई थाहा नै छैन हैन एउटा उदाहरण दिन्छु तपाईको जुन हैन टाउकोभित्र एउटा गिदी छ त्यो गिदीको बारेमा हामीलाई 100% अहिलेसम्म थाहा छैन हैन इट इज सो वास्ट हाउ द इन्फर्मेसन आर स्टोर्ड एन्ड अल दिस काइन्ड अफ यो अहिलेसम्म थाहा छैन डिएनए भनेको 100% के हो हामीलाई अहिलेसम्म थाहा छैन वी डोन्ट ह्याभ फुल इन्फर्मेसन अबाउट डिएनए क्यान्सर कसरी हुन्छ 100% मोडर्न साइन्सलाई थाहा छैन हैन तर अफकोर्स लाइक स्पिरिचुअल साइन्स वी नो and Ayurveda we know all these like kind of things okay so that's why it is definitely like science and religion is combined and I am a science student and jab maile religious practiceharu suru gare I see no contradiction rather my knowledge of science has helped me to understand spirituality even more better faster okay किनभने स्पिरिचुअलिटी मा पनि कति टेक्निकल एस्पेक्ट्सहरु छ हैन टेक्निकल ब्रेनहरु चाहिन्छ बुझ्नको लागि ओके सो थ्यांक यू भेरी मच शुभम जी सो त्यस्तै गरिकन राम रतन प्रभुले पनि यहाँ प्रश्न गर्नुभएको छ क्यान यू एक्सप्लेन अबाउट परमात्मा ब्रह्म एन्ड भगवान ओके सो परमात्मा इज द लोकलाइज्ड इन एक्सपेन्सन भगवानको भगवान त स्वयं भगवानै हुनुभयो हैन जो वैकुण्ठ गोलोकमा बस्नुहुन्छ र उहाँ आफूलाई हैन परमात्मा लोकलाइज्ड फर्ममा हैन हाम्रो यो भौतिक संसारमा लोकलाइज्ड फर्ममा चाहिँ उहाँले आफूलाई एक्सप्यान्ड गर्नुहुन्छ भनेको मतलब गोलोक वृन्दावनमा वैकुण्ठमा देयर इज नो परमात्मा व्हाई बिकज आत्मा आत्मा हुन्छ र आत्मा 100% कृष्ण कन्सियस हुने कारणले गर्दा त्यहाँ परमात्माको जरुरत छैन तर यहाँ आत्मा चाहिँ कृष्ण कन्सियस नहुने हैन हाम्रो अहंकार चाहिँ कृष्ण कन्सियस नहुने भएकोले गर्दाखेरि त्यो कृष्ण कन्सियस नभएको हैन जुन अहंकार छ त्यसलाई फिर्ता लानको लागि परमात्मा हाम्रो साइडमा बस्नुहुन्छ नत्र हामी चल्न सक्दैन हामी विदाउट परमात्मा वी क्यान नट इभन एक्जिस्ट इन दिस वर्ल्ड हैन त्यही भएर यो संसारमा मात्रै परमात्मा हुनुहुन्छ सो परमात्मा इज लोकलाइज फर्म र ब्रह्म भनेको यो भौतिक क्रिएसन एज अ होल हैन भगवानको यो जुन भौतिक क्रिएसन छ प्रदान हैन प्रदानबाट तपाईको महतत्वबाट यो सबै ब्रह्माण्डहरुको सबै हैन यो सृष्टिहरु हुन्छ नि यो सृष्टिहरुको बारेमा 100% तपाईलाई जब नलेज हुन्छ कम्प्लिट नलेज हुन्छ त्यसलाई ब्रह्म भन्छ सो ब्रह्म साक्षात्कार नोइङ अबाउट दिस युनिभर्स दिस मटेरियल वर्ल्ड हैन परमात्मा इज द लोकलाइज्ड फर्म एक्सपेन्सन अफ द लर्ड एन्ड भगवान इज द हैन ओरिजिनल गॉड हिमसेल्फ ओके सो दिस आर थ्री थिंग्स नो ओके राम रतन प्रभु होप यू हैव अंडरस्टुड सो मसँग समय धेरै नभएकोले आई एम सरी आई एम लाइक रशिङ हैन म छिटो गइरहेको छु यहाँ किनभने प्रश्नहरु आएको आइछ वेल यु हेभ आस्क्ड नाइस क्वेशन्स आई एम भेरी ह्याप्पी इफ आई हेभ लाइक लट्स अफ टाइम टु आन्सर दिस क्वेशन इन डिटेल्स हैन तर डेफिनेटली हैन आई विल ट्राई टु आन्सर इट इन अ भेरी टु द पोइन्ट म्यानर ओके सो देयर इज वन सेन्ट रामपाल according to him Kabir is the supreme god and he is totally against of Sri Kṛṣṇa ji and he is giving proof also that we are in wrong practice we can never be liberated by chanting Hare Krishna I have a
deep thought on this. Could you please explain about this? Okay, so सबभन्दा पहिला तपाईले अब सेन्ट रामपालको नाम लिनुभयो। सेन्ट रामपाल भनेको हाम्रो अहिलेको मोडर्न रामपाल त होइन नि, हैन, जसलाई इन्डियाको सरकारले समातेर राखेको छ, हैन, त्यसको कुरा गरेको त हो कि हैन थाहा छैन। तर वेल कुन रामपाल त मैले थाहा भएन तपाईले कसको कुरा गर्नुभएको। तर जुन कबीर, सन्त कबीरको कुरा गर्नुहुन्छ, म सन्त कबीर चाहिँ म चिन्छु, हैन, उहाँको बारेमा मैले सुनेको छु। सन्त कबीर, हैन, उहाँको जुन फिलोसफी छ, उहाँले लिनुभएको जुन सिद्धान्त छ, त्यो सिद्धान्त मोक्षको सिद्धान्त हो, हैन। सो मोक्ष भनेको के हो, मुक्ति भनेको के हो, मोक्ष मुक्ति, हैन, मुक्ति अथवा मोक्ष भनेको के हो भन्दाखेरि यो संसारको जुन कल्मश छ, हैन, यो संसार रूपी जुन यो भवसागर छ, भव ज्ञान, हैन, आसक्तिहरू छ, यो आसक्तिबाट छुटकारा पाउनेलाई मुक्ति भन्छ, बस, हैन। उहाँको त्यही छ नि, हैन, के क्या तनमा जतारे एक दिन माटी में मिल जाना भनेर उहाँको जुन भजनहरू छ नि, हैन, हामी खाली आयौँ खाली जान्छौँ, एक दिन यो शरीर मर्नै पर्छ, हैन, यो मुक्तिको सिद्धान्त हो यो, हैन। भनेको मतलब, हैन, कबीरजी, सन्त कबीरले चाहिँ, हैन, हाफ पार्टमा मात्रै फोकस गर्नुभएको छ। भनेको मुक्ति भनेको हाफ पार्ट हो। मुक्ति पछि के आउँछ, भक्ति आउँछ, हैन, जुन भगवानसँगको अट्याचमेन्ट। खोइ त यो संसार ओके, यो संसार बेकार हो, टेम्पररी हो, फाइन, दुखालय हो, यो संसारबाट मुक्त हुने एउटा एस्पेक्ट हो। अनि मुक्त भएपछि के गर्ने त, व्हाट इज नेक्स्ट? मुक्त भएपछि हाम्रो अस्तित्व खत्तम हुन्छ, हैन, आत्मा त कहिले पनि खत्तम हुँदैन। भनेपछि त्यो मुक्त भइसकेको आत्माले के गर्छ त, त्यो चाहिँ हाम्रो सन्त कबीरले इन्फर्मेसन दिनुभएको छैन, हैन। सन्त कबीरसँग पनि इन्फर्मेसन छैन। खोइ तपाईले कुन चाहिँ रामपाल भन्नुभएको हो, हैन, उहाँसँग पनि यो इन्फर्मेसन छैन। अनि त्यो इन्फर्मेसन नभएपछि, हैन, भगवान श्री कृष्ण त त्यसपछि सुरु हुने चिज हो नि, हैन। भगवान श्री कृष्णको खोजी त तपाईको त्यसपछि सुरु हुने चिज हो नि। सो उहाँहरुसँग आत्म साक्षात्कारको मात्रै, आत्म साक्षात्कार इज द हाईएस्ट प्लेस भनेर जब उहाँहरुलाई कन्फर्म छ भने उहाँहरुले त कृष्ण, भगवान श्री कृष्णलाई देख्ने त चान्सै छैन, हैन, चान्सै छैन, हैन। सो भनेको मतलब के हो भन्दाखेरि हामीले जस्तै हामी पढ्दाखेरि पनि हामी भनौं न क्लास 8 मा हामी पढ्छौं, क्लास 8 मा एक्जाम दिएर क्लास 9 मा जान्छौं, हैन। तर भनौं न हामी क्लास 8 पढ्यौं तर 9 मा हामी जोइन गरेनौं भने त मिनिङलेस भयो, हैन। त्यस्तै गरिकन हामी 12 क्लाससम्म पढ्यौं, 12 क्लास पढेपछि हामी डाक्टर, इन्जिनियर, बिजनेसम्यान हामीले पढेनौं, ब्याचलर पढेनौं भने त 12 क्लाससम्म पढेको त, हैन, 12 क्लाससम्मको मात्रै नलेज हुने भयो तपाईलाई, हैन। सो फर्दर स्टडी खोइ त, हैन। सो सन्त कबीरहरू, हैन, रामपालजीहरू जस्तो, हैन, जुन सन्तहरू छ हो, उहाँहरू पनि एक किसिमले एउटा पोइन्टमा दे आर करेक्ट, हैन, तर हाफ करेक्ट भयो, हैन, दे आर हाफ करेक्ट, हैन। सो द्याट्स वाइ दिज नलेज आर लाइक पार्शियल नलेज, हैन। जस्तै तपाई, हैन, हाम्रो अहिले वर्ल्डमा जुन मेजर रिलिजनहरू एक्जिस्ट गर्छ, हैन, उनीहरूको कुरा गरौँ, जस्तै क्रिस्चियनिटीको कुरा गरौँ, क्रिस्चियनिटी इज अल्सो रियल, बाइबल इज अल्सो रियल। तर बाइबलमा के कुरा छ, स्वर्ग र नर्कको कुरा गर्छ, हैन। उहाँहरूको हाईएस्ट इज स्वर्ग नर्क, हैन। जब परमेश्वर, तपाई, हैन, बाइबल पढ्नुस्, परमेश्वरको तपाईको डेफिनेसन पढ्नुस्, त्यसमा उहाँहरूले परमेश्वर भन्नुहुन्छ नि, गडको डेफिनेसन। परमेश्वर भन्यो भने ही लिभ्स इन हेभन, हैन। अनि त्यहाँबाट he lives in heaven and he is envious to people, envious to living entities. Now भगवान कसरी envious हुन सक्छ? तर स्वर्गको राजा को हो? इन्द्र, हैन। इन्द्र मान्छेहरुसँग envious हुन सक्छ? So they are talking about Indra. That's the highest. अनि जसले बाइबल पढेको छ उसले कृष्णलाई कसरी स्वीकार्छ? उसले ब्रह्माजीलाई कसरी स्वीकार्छ? किनभने त्यो नलेज, त्यो जुन बाइबलमा दिएको जुन डोमेन छ, त्यो डोमेन भन्दा बाहिरको चीज भन्ने थियो। त्यस्तै गरिकन तपाई कुरान पढ्नुहुन्छ भने त्यो 7 लेयर्स माथि सम्झन्छ। अल्लाहको डेफिनेसन पढ्नुहुन्छ भने अल्लाह क्रिएटेड दिस वर्ल्ड इन 6 days, on the 7th day, and he made like loka, 7 layers above us, and then he went and rested there भनेछ। ब्रह्माजीको तपाईले कुरा गर्नुहुन्छ, ब्रह्म लोक हामी भन्दा 7th लोक माथि पर्छ, हैन। सो दे आर टकिङ अबाउट लिटल मोर, हैन। तपाई बुद्धिज्मको कुरा गर्नुहुन्छ भने त्यो निर्वाण, हैन, निर्वाण भनेको तपाईको, हैन, ब्रह्म ज्योतिको कुरा हुन्छ, हैन। दे गो अप टु ब्रह्म ज्योति। अनि त्यही भएर बुद्धिज्ममा स्वर्ग नर्क पनि छ, त्यसपछि, हैन, ब्रह्मलोक पनि छ, तपाईको ब्रह्म ज्योति पनि छ। तर तपाई सनातन धर्मको कुरा गर्नुहुन्छ, हैन, वैष्णव फिलोसफी कुरा गर्नुहुन्छ भने त्यसमा स्वर्ग नर्क पनि आउँछ, ब्रह्म लोक पनि आउँछ, हैन, ब्रह्म ज्योति निर्वाण पनि आउँछ र वैकुण्ठ लोक पनि आउँछ, हैन। सो जुन किताब,
जुन शास्त्र सन्त कबीरले पढेर मोक्षको मात्रै कुरा उहाँले सिक्नुभयो भने त्यही सन्त कबीरलाई फलो गर्ने अर्को जुन हैन सन्त आउँछ, त्यो सन्तले पनि भगवान श्री कृष्णलाई नकार्ने त स्वाभाविक नै भयो नि त हैन। तर च्यालेन्ज त यहाँनिर छ, जब तपाईले पूर्ण ज्ञान प्राप्त गर्नुहुन्छ हैन, पूर्ण ज्ञान प्राप्त गर्नुहुन्छ, तपाई वैकुण्ठ लोक हैन, तपाई गोलोक वृन्दावन हैन, तपाई ब्रह्म ज्योति हैन, त्यस्तै गरेर भौतिक संसारमा पनि विभिन्न प्लानेटरी सिस्टम, यो सबै इन्फर्मेसन, सबै नलेज सबै तपाईको अगाडि राखिसकेपछि तपाई कसलाई चुज गर्नुहुन्छ? डेफिनेटली द हाईएस्ट पर्सन, द हाईएस्ट वान, परम सत्य, एब्सोल्युट ट्रुथ के हो त्यो अनुसार तपाईको एब्सोल्युट ट्रुथ त्यो अनुसार हुन्छ हैन। त्यही भएर मैले पनि हैन, आई डिड रिसर्च अन दिस and why am I confidently speaking on this? Because I did research for many years and I read all these like things. मैले अहिले जति पनि भने नि, I read these scriptures, के छ त, what is this, हैन, र पढ्दा चाहिँ अनि then I realized Vaishnava philosophy is the most complete philosophy which combines everything, हैन। म यसको साइड इफेक्ट पनि भनिदिन्छु हजुरलाई। हाम्रो हिन्दू धर्म हैन मोस्टली हैन इज बेस्ड अन सनातन धर्म। जो व्यक्तिले सनातन धर्ममा भगवत गीतामा आधारित गरेर आफ्नो लाइफस्टाइल बाँच्छ, उसले कुनै पनि अर्को रिलिजन, कुनै पनि किसिमको मान्छेलाई उसले हेटै गर्न सक्दैन। किन भन्दाखेरि हैन, जसले स्वर्ग र नर्कको मात्र कुरा गर्छ ऊ पनि फिट हैन, ऊ पनि त्यो डोमेन भित्रमा आउँछ हैन। जसले हैन तपाईको ब्रह्मलोकसम्मको कुरा गर्छ हैन, ब्रह्माण्डको कुरा गर्छ ऊ पनि फिट। जसले निर्वाणको कुरा गर्छ, जसले ब्रह्मज्योतिको कुरा गर्छ ऊ पनि फिट हुन्छ। जसले वैकुण्ठ गोलोक वृन्दावनको कुरा गर्छ ऊ पनि फिट हुन्छ हैन। तर हेर्नुस् न, जुन धर्मले स्वर्ग र नर्कको मात्रै तपाईको उसँग ज्ञान छ, उसले वैकुण्ठ लोकको कुरा गर्नेलाई त आउटकास्ट गरिदिहाल्यो नि त। यिनीहरूले फन्टुस कुरो गर्यो भन्ने भइहाल्यो नि त त्यो हैन। र अर्को उदाहरण म हजुरलाई दिन्छु कि हैन, जो व्यक्ति धेरै पढि लेखेको छ, एकदम विद्वान छ, ऊ बोल्दैन, ऊ गम्भीर हुन्छ, उसले सबै चिज एनालाइज गर्छ हैन, सबै चिज एक्सेप्ट गर्छ, उसले सबै चिजको एकदम गहन गर्छ। तर जसले एकदम कम पढेको छ, 8-10 क्लास पढेको छ, 12 क्लास मात्र पढेको छ, हेर्नु त ऊ बढी कराएर हुन्छ, ज्ञानी आमा उसले धारिदियो यस्तो गर्ने भन्छ। नो, बुझ्नुभयो नि? द साइन अफ नलेज, साइन अफ ज्ञान इज हिज हम्बल, पिसफुल हुन्छ, बुझ्नुभयो नि? सो जब अल्पज्ञानीहरू आउँछन् यस्तै किसिमको हल्लाहरू गर्छ, यो होइन त्यो होइन हैन। मैले भर्खर पनि उदाहरण दिएँ हैन, सन्त कबीरले भन्नुभएको उहाँको सिद्धान्त म 100% तपाईलाई प्रुभ गरिदिन्छु। तर बिचरा सन्त कबीरले भगवान श्री कृष्णको सिद्धान्तलाई उहाँले पालनै गर्न सक्नुहुन्न। त कमी कमजोरी सन्त कबीरको भयो कि भगवान श्री कृष्णको भयो हैन, बुझ्नुभयो नि? ओके, सो धेरै धेरै धन्यवाद। Prams, how am I supposed to read your name? Sorry, Pramji. Okay, so thank you very much. I think I have made you clear about this. Made clear. Okay, so मसँग धेरै टाइम त छैन, तर प्रश्नहरु चाहिँ यहाँ धेरै नै बाँकी रहेछ। What I can do is हैन, I will follow all these questions हैन, हाम्रो निर्जल केसीजी को प्रश्न पछि I will follow up other questions like tomorrow हैन। भोलि म यही भनौं न, I'll try to come between 3 to 3:30 को टाइम भित्रमा I'll try to come online. So thank you very much. धेरै धेरै धन्यवाद। श्रील प्रभुपाद की जय। हरे कृष्ण। Thank you.